नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कक्षा 10 माध्यमिक शिक्षा परीक्षा अथवा एसईई को परिणाम सार्वजनिक भएपछि यसको परिणामका बारेमा विभिन्न कोणबाट छलफल र चर्चा भइरहेको छ। हरेक वर्ष कक्षा 10 को परीक्षाफल प्रकाशित भएपछि यसरी नै छलफल हुने गर्छ। शिक्षा मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायका पदाधिकारीहरू अब हामी शिक्षामा सुधार गर्छौँ भन्नुहुन्छ, तर त्यस पछाडि यस बारेमा कहिल्यै कार्यान्वयन गर्नेतर्फ अथवा सुधारको लागि प्रयास गरेको पाइँदैन। अर्कोतर्फ सरकारी स्तरमै सञ्चालित शैक्षिक गुणस्तर तथा शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ, जसले नेपालमा सञ्चालित विद्यालयहरूको सिकाइको उपलब्धिको परीक्षण गर्दै आएको छ। एसईई को परिणाम र यो परीक्षण केन्द्रले गर्ने परीक्षणको नतिजाको बिचमा के तादात्म्यता छ, कहाँ समस्या छ, किन कक्षा 10 को परीक्षाफलको नतिजा खस्किरहेको छ भन्ने बारेमा आज हामी छलफल गर्दैछौँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक शिवकुमार सापकोटासँग। सापकोटा सर, कार्यक्रममा स्वागत छ। धन्यवाद छ तपाईँलाई। कक्षा 10 को परीक्षाफल सार्वजनिक भयो, यसको चर्चा व्यापक भइरहेको छ। त्योभन्दा पहिला यो गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र इआरओ, यसले गर्छ के, त्यो बारेमा जानकारी दिनु न। राम्रो जिज्ञासा राख्नुभयो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र नेपालमा विभिन्न अवधारणाहरू सहित 2066 सालमा स्थापना भएको एउटा विभागीय संस्था हो, निकाय हो, र यसले चाहिँ शिक्षामा एउटा शून्यता थियो, शिक्षा प्रणालीमा रिक्तता थियो 2066 सालसम्म, जसलाई हामीले विद्यालय क्षेत्र सुधार कार्यक्रमको एउटा प्रादुर्भाव भएको वर्षको रूपमा पनि लिन सक्छौँ। र त्यो भनेको चाहिँ के हो भने नेपालमा विद्यार्थीको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षणको अभ्यास थिएन एकातिर भने, अर्कोतिर त्यो त नतिजाको तहमा परीक्षणको एउटा पद्धति थिएन, त्यो पनि नेसनल लेभलको असेसमेन्ट सिस्टम थिएन भने, अर्कोतिर शिक्षा क्षेत्रमा काम गर्ने क्रियाशील शैक्षिक निकायहरू, त्यसमा पनि मूलतः विद्यालयहरूको चाहिँ कार्य सम्पादनको अवस्था कस्तो छ, व्यवस्थापकीय सेवा प्रवाहको पद्धति कस्तो छ, प्रणाली कस्तो छ, त्यसको लेखाजोखा गर्ने एउटा औपचारिक पद्धति पनि थिएन या अभ्यास पनि थिएन। भनेपछि मूलतः यो दुईवटा काम गर्नको लागि, विद्यार्थीको राष्ट्रिय सिकाइ उपलब्धि परीक्षण गर्ने प्रयोजनको लागि र खास गरी विद्यालयहरूको व्यवस्थापकीय प्रणालीको प्रभावकारिताको मूल्याङ्कन गर्ने या परीक्षण गर्ने प्रयोजनको लागि, जसलाई हामीले विद्यालयको कार्य सम्पादन परीक्षण भन्छौँ, यो दुईवटा मूल म्यान्डेट र मूल प्रयोजनको लागि यो निकाय स्थापना भएको र अहिलेसम्म स्थापनाभन्दा अहिले आएसम्म करिब हामी 10 वर्ष 12 वर्षको दरमियानमा छौँ र हामी त्यही काम चाहिँ गरि नै राखेका छौँ। यो परीक्षण केन्द्रले कक्षा 5 को 8 को र 10 को विद्यार्थीहरूको सिकाइको उपलब्धि परीक्षण गर्छ। सन् 2019 मा कक्षा 10 को पनि परीक्षण गरिएको थियो। हालै सार्वजनिक भएको कक्षा 10 को परीक्षाफल र तपाईँहरूले गर्ने परीक्षणको बिचमा के तादात्म्यता छ, के पाउनुहुन्छ? यो पनि त्यत्तिकै एउटा चाखलाग्दो जिज्ञासा हो रविजी। वास्तवमा अब हामीले कहिलेकाहीँ हाम्रो राष्ट्रिय परीक्षा, जसलाई हामीले नेसनल सार्वजनिक परीक्षा पनि भन्छौँ, पब्लिक एक्जामिनेसन भन्छौँ, र यो औपचारिक एउटा बोर्ड एक्जामिनेसन हो, बाह्य परीक्षा हो, निश्चित तहमा लिने। त्यसमा पनि खास गरी अहिले हामीले के भने माध्यमिक तहको अब टर्मिनल ग्रेड हो साबिकमा कक्षा 10, र अब अहिले आएर के भन्दा माध्यमिक तहकै एउटा महत्त्वपूर्ण ग्रेड हो 10 कक्षा, जो परम्परागत रूपमा यसलाई हामीले एसएलसी पनि भन्ने गर्छौँ। भनेपछि यसलाई हामीले पब्लिक एक्जामिनेसन भन्छौँ। यो वार्षिक परीक्षा हो, यो बाह्य परीक्षा हो, यो विद्यार्थीको ल्याकत कति, उसले सिकाइ कति आर्जन गर्यो त्यो वर्षमा, त्यो ग्रेडमा भनेर त्यसको परीक्षण गर्ने हो, र विद्यार्थीको स्तर निर्धारण गर्ने हो, इन्डिभिजुअल स्टुडेन्टको स्तर निर्धारण गर्ने परीक्षा हो, उसको सिकाइको मूल्याङ्कन गर्ने परीक्षा हो, र उसलाई फेल वा पास भनेर चाहिँ के भनेदेखि सीमाङ्कन गर्ने परीक्षा हो, र उपाधि वितरण गर्ने परीक्षा हो। त्यसो गर्दाखेरि यो परीक्षा चाहिँ एकदमै तपाईँको नियमित एउटा पब्लिक एक्जामिनेसन हो भने, यतापट्टि हाम्रो चाहिँ यो नासा, जसलाई हामी भन्छौँ नेसनल असेसमेन्ट अफ स्टुडेन्ट अचिभमेन्ट,
यो नासा भनेको चाहिँ के भनेदेखि यो राष्ट्रिय परीक्षण, यसको बाई नेम यो राष्ट्रिय परीक्षण हो, विद्यार्थीको सिकाइ उपलब्धिको हो। र हामी यसलाई चाहिँ के भनेदेखि विद्यार्थीको सिकाइका सम्बन्धका विविध प्रकारका प्रमाणहरू चाहिँ पत्ता लगाउने एउटा अध्ययन हो। यसलाई हामीले परीक्षा मात्रै नबनाएर परीक्षण, नामबाट परीक्षण देखियो, तर यो एक प्रकारको विद्यार्थीका सिकाइका विविध पक्षहरूको अध्ययन गर्ने एउटा अनुसन्धान हो, लेखाजोखा गर्ने या तहकिकात गर्ने, उत्खनन गर्ने एउटा अध्ययन हो, यो रिसर्च हो, त्यसको रूपमा हामीले लिनुपर्ने हुन्छ। तथापि त्यसो गर्दाखेरि पनि यसले एउटा काम चाहिँ के छ भन्दाखेरि अरू विविध कामका अलावा पछि चर्चा गरौँला, एउटा काम चाहिँ यसले पनि विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ के भनेदेखि को स्तर चाहिँ मापन गर्छ नै डेफिनेटली, र राष्ट्रिय स्तरमा विद्यार्थीको सिकाइ उपलब्धि कस्तो रहेछ भनेर मापन गर्छ। त्यसो गर्दाखेरि त्यो सिकाइ उपलब्धिको स्तर र अहिले तपाईँले भन्नुभएको एसइईको चाहिँ के भने विद्यार्थीको प्राप्ताङ्कको स्तर, प्राप्ताङ्कको अनुपात मिल्दोजुल्दो कस्तो छ भनेर हामीले हेर्दाखेरि यसलाई तुलना त गर्न मिल्दैन, तर कतिवटा सवालमा यो मिल्दोजुल्दो पनि छ भनेपछि हामी त धेरै उत्साहित अङ्क हाम्रो यता नासाको रिजल्टमा पनि छैन, यता एसइईको रिजल्टमा पनि छैन, त्यो हिसाबले मिल्दोजुल्दो पनि छ। अब यसलाई अझ माइक्रो लेभलमा, डिसेग्रिगेटेड लेभलमा गएर कुरा गऱ्यौँ भने डेफिनेटली त्यसमा केही अन्तरहरू चाहिँ छन्। त्यसरी हेर्दाखेरि यी दुईवटा परीक्षणलाई ठ्याक्कै 1 to 1 कम्पेरिजन गर्ने प्रयोजनको लागि भन्दा पनि यसलाई अलग अलगै चर्चा गर्न पर्छ भन्छु। अलग अलग गर्नुपर्छ भन्नुभयो, तर चाहिँ तपाईँहरूको चाहिँ जुन नासाको कक्षा 10 को परीक्षाफलको हेर्ने हो भने 2% मात्र तह 6 को उपलब्धि हासिल गरेका छन् विज्ञान विषयमा। गणित विषयमा यो चाहिँ तह 6 अथवा एडभान्स लेभल जुन भन्नुहुन्छ त्यसमा जम्मा 5% विद्यार्थीहरूको सिकाइ उपलब्धि देखिएको छ। कक्षा 10 सँग जोड्दाखेरि यो अस्ति सार्वजनिक भएको परीक्षाफलमा चाहिँ जम्मा 4951 जनाले मात्र गणितमा A+ ल्याएका छन्। यो त मिल्यो त, भनेपछि त त्यो उत्कृष्ट विद्यार्थीहरू चाहे निजी हुन् चाहे सामुदायिक हुन्, सार्वजनिक विद्यालय एउटै रहेछ त। कहाँ समस्या देखियो त्यसो भने? यो यस्तो सिकाइ उपलब्धि किन कमजोर रहेछ त? हो, सिकाइ उपलब्धि कमजोर छ भन्ने निष्कर्ष दुईटै अध्ययनले, दुईटै परीक्षणले देखाउँछ। तपाईँले भनेकोमा म एउटा अर्को पनि आँकडा थपौँ कि हाम्रो एसइईको परीक्षामा ए र A+ दुईवटा क्याटेगोरीलाई यदि क्लमिङ गर्नुभयो, एकै ठाउँ राखेर हेर्नुभयो भने विद्यार्थीहरू करिब 10% स्टुडेन्टहरू त्यहाँ फल गर्दो रहेछ। भनेपछि 80 देखि 100% ल्याउने अङ्क ल्याउने भनौँ न, 100 मा 80 देखि 100 सम्म अङ्क ल्याउने 10% स्टुडेन्ट रहेछ। हामी सरदर 5 लाख विद्यार्थीको अहिले चर्चा गर्दैछौँ। भनेपछि यता आएर फेरि तपाईँको एसइईमा चाहिँ लोअर बटम लेभलमा गएर कुरा गर्नुभयो भने 10% स्टुडेन्ट अलमोस्ट फेल क्याटेगोरीमा छ, होइन? उहाँहरूले चाहिँ के भनेदेखि त्यो अपेक्षित उपलब्धिको स्तर, त्यो ग्रेड प्राप्त गरेको छैन, जसलाई हामीले फेल क्याटेगोरी भन्न पनि सक्छौँ। 10% स्टुडेन्ट त्यो बटममा रहेछ। भनेपछि अर्को आँकडा त्यहाँ के देखियो भनेदेखि 43% स्टुडेन्टहरू चाहिँ तपाईँको 40 to 60% को रेन्जभित्र रहेछ। 40% देखि 60% सम्म प्राप्त गर्ने त्यो भनेको मध्यम स्तरको पपुलेसन। यस, त्यो मध्यम स्तरको स्टुडेन्टको पपुलेसन चाहिँ 43% रहेछ। अब तपाईँले यसरी चाहिँ के भनेदेखि हाम्रो नासाको रिजल्टसँग, यद्यपि मैले कम्पेयर गर्न त मिल्दैन भने अघि अब तपाईँले बटमको स्टुडेन्टको चाहिँ पपुलेसन हेर्नुभयो नासामा गएर भने झन्नै 50% भनेको आधा सरो विद्यार्थीहरूले न्यूनतम तोकिएको सिकाइ उपलब्धि पनि हासिल गर्न सकेका छैनन् अधिकांश विषयमा। न्यूनतम भनेको 69%ले तह 3 भन्दा कम उपलब्धि हासिल। म भन्दैछु भनेपछि तपाईँको के त भन्दाखेरि झन्नै आधा सरो विद्यार्थीहरू, आधा भनेको त्यसलाई 50% भन्न पर्यो अङ्कमा, मैले सकेसम्म नभन्न पाएँ हुन्थ्यो भन्छु। झन्नै आधा सरो विद्यार्थीले न्यूनतम तोकिएको सिकाइ उपलब्धि त्यो तहमा कक्षा 10 मै भनौँ अहिले दुईवटा हेर्दाखेरि हासिल गरेको छैन। यतापट्टि तपाईँको के भनेदेखि एसइईको परीक्षामा चाहिँ 10% स्टुडेन्ट चाहिँ फेल क्याटेगोरीमा देखियो। भनेपछि त एसइईको परीक्षाको तपाईँको प्राप्ताङ्कलाई एकैछिन तपाईँले उत्साहजनक पनि पाउन सक्ने हुनुभयो।
अब यतापट्टि तपाईँको हाम्रो नासामा त के भनेदेखि झन् आधा सरो विद्यार्थी नै न्यूनतम शिक्षा उपलब्धि हासिल गर्न नसक्ने जनसङ्ख्या देखिन्छ। अब भनेपछि तपाईँको अब उपल्लो तहमा टप स्कोरर भनौँ या टप लेभलको स्तरमा भएको विद्यार्थीहरूको जनसङ्ख्या हाम्रो नासा हामीले 6 लेभल तपाईँले राम्रो भन्नुभयो, तपाईँ नलेज लेभलको हिसाबले हामीले प्रोफिसियन्सी लेभल चाहिँ 6 क्याटेगोरिजको लेभलमा राखेर त्यसलाई डेटाहरू एनालिसिस गर्छौँ। त्यसो गर्दाखेरि 6th लेभल भनेको एडभान्स लेभल हो। त्यो एडभान्स लेभलमा विद्यार्थीहरू 5 देखि 10% विद्यार्थी फल गर्छ। हेर्नुहोस् है, अघि हामी 10% स्टुडेन्टहरू त्यो हायर रेन्जमा थियो यतापट्टि भने, यतापट्टि 5 to 10% स्टुडेन्टहरू हार्डली त्यो क्याटेगोरीमा फल गर्छ। भनेपछि त्यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि समग्र नासालाई हामीले एउटा होलिस्टिक परीक्षण भनिएको र एउटा तपाईँको यो स्तरीकृत परीक्षा स्ट्यान्डर्डाइज टेस्ट हो, लार्ज स्केल टेस्ट हो, स्याम्पलमा गरिन्छ, राष्ट्रिय स्तरको यसले तपाईँको प्रतिनिधित्व गर्छ र यसले विद्यार्थीको ल्याटेन्ट अबिलिटी भन्छौँ हामी, विद्यार्थीले के पढ्यो भन्ने होइन कि विद्यार्थीले के पढ्न पर्थ्यो र विद्यार्थीमा अन्तर्निहित क्षमता के छ भन्नेसम्मको परीक्षण गर्ने पद्धति यसमा भएको कारणले गर्दाखेरि यो एउटा होलिस्टिक परीक्षण पद्धति भएको कारणले यसले सायद विद्यार्थीको सिकाइ उपलब्धिको वास्तविक चित्र प्रस्तुत गर्दैछ होला नासाले भनेर पनि हेर्न सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ के भन्दाखेरि हामी वास्तविक अन्तर्राष्ट्रिय स्तरको लर्निङ डेटासँग कम्पेरेबल लेभलको हामीले यदि स्टुडेन्टको प्रोफिसियन्सी या इफिसियन्सी हेर्ने हो भने चाहिँ हामीले नासालाई फलो गर्नुपर्छ। त्यसो गर्दाखेरि एसएलसीको स्कोर भन्दा नासामा अझ निराशाजनक तपाईँको विद्यार्थीको सिकाइ उपलब्धिको स्तर छ भने अझ हामी गम्भीर हुनुपर्ने यसले देखायो। के गर्नु पर्यो त सिकाइको उपलब्धि बढाउनका लागि? तपाईँहरूकै रिपोर्टले चाहिँ भन्छ निकै कम विद्यार्थीहरू मात्रै चाहिँ तह 6 सम्म छ, के गर्ने त? सुझावहरू के छन् तपाईँले? पहिलो त्यसमा सानो एउटा मैले करेक्सन गरेँ। त्यसरी हेर्दाखेरि पनि नासाको चाहिँ समग्र सिकाइ उपलब्धि हामीले के भन्दाखेरि 2011बाट हामी नासाको सन् 11बाट गर्दै आएको छौँ र सन् 19सम्म आउँदाखेरि हामी करिब 10 वर्षको दरमियानमा नासामा हामी सन् 11मा 41% हाम्रो नेसनल एभरेज थियो। नासाको टेस्टमा विद्यार्थीहरूको 41% नेसनल एभरेज एचिभमेन्ट थियो। भनेपछि हामी सन् 2019मा आउँदाखेरि हामी 51%मा पुगेका छौँ। भनेपछि प्रत्येक वर्ष 1 पोइन्टले पनि भन्न सक्छौँ 10 वर्षको दरमियानमा 10 पोइन्टले हाम्रो सिकाइ उपलब्धिको वृद्धि पनि भएको छ। त्यो चित्र पनि हामीले नासाबाटै पुष्टि गरेका छौँ। भनेपछि 100% पुर्याउन त भनेपछि त अझै 50 वर्ष लाग्ने भयो। यस, डेफिनेटली त्यो कुरा हामीसँग छँदैछ, त्यसमा तमाम हाम्रा समस्याहरू छन्। एउटै विद्यार्थी कोहोर्टलाई 100% पुर्याउन पाए त सजिलै हुन्थ्यो होला, तर विद्यार्थीको कोहोर्ट चेन्ज हुँदै जान्छ, नयाँ विद्यार्थी आउँदै जान्छन्। हामीसँग भएका समस्या यिनै हुन्। देश परिस्थिति यही हो। अब तपाईँले समस्यामा आउँदाखेरि अब मैले भने पहिलो कुरा हाम्रो केले यस्तो भयो त भन्ने कुरा किनमा म जान्छु। समस्या के हो त भन्दाखेरि हामीले अध्ययन गर्दाखेरि र म पनि त्यहाँ बसेर लामो समय काम गरेँ र मेरो अब विगत लामो समयदेखि शिक्षा क्षेत्रकै क्रियाशीलताको कारणले गर्दाखेरि मैले हेरिराख्दाखेरि र अहिले आएर तथ्यगत रूपमा हेर्दा विद्यालयमा विद्यार्थी पढ्दैनन् कि जस्तो भान हुन्छ। विद्यार्थीले पढेकै छैनन् कि? हेर्नुहोस् है, कक्षा कोठामा विद्यार्थीले पढेकै छैनन् कि त्यहाँ पढाइ नै हुन्न कि के हो भनेको जस्तो आभास हुन्छ। एकातिर हेर्नुहोस्, पढेको भए त यति त गर्नुपर्ने थियो नि भनेको जस्तो हाम्रा अनुसन्धानका क्रममा हामी आफै जाँदा पनि अनुगमनका क्रममा डेटाहरूले तथ्यहरूले उत्तर पुस्तिका तपाईँहरूले हेर्नुभयो, हाम्रो नासाका उत्तर पुस्तिका हेर्नुभयो भने यस्ता निराशाजनक चित्रहरू देखिन्छन्। विद्यार्थीले त पढेकै छैन। शिक्षकको काम त्यहाँ त पढाइ नै हुन्न कि क्या हो? म आउँदैछु, पढेकै छैन विद्यार्थीको पाठमा, पढाइ नै हुन्न कि क्या हो? शिक्षाको पाठमा गयो होला। अनि यतापट्टि विद्यालय व्यवस्थापनको पाठमा हेर्दाखेरि हामी विद्यालय व्यवस्थापनको चाहिँ प्रभावकारिताको पनि परीक्षण गर्छौँ नि, र त्यो परीक्षणको पनि नतिजा हामीसँग छ भनेदेखि त्यसरी हेर्दाखेरि विद्यालय व्यवस्थापनको प्रभावकारिताको स्कोर हामीले 89 पोइन्ट सूचकमा आधारित भएर एउटा सघन हामी अध्ययन गरेका छौँ। 5098 विद्यालयहरूको माध्यमिक विद्यालयहरूको त्यो अध्ययन पनि सम्पन्न गरेका छौँ। त्यसबाट निष्कर्ष के आउँछ त भन्दाखेरि अधिकांश विद्यालयहरू 83% स्कुलहरू 40% को हाराहारीमा विद्यालय कार्य सम्पादनको स्तर छ।
40 के आधारमा त्यो कार्य सम्पादनको स्तर के आधारमा कार्य सम्पादनको स्तर त मैले अघि भने 89 पोइन्ट सूचकहरू छन्, असाध्यै सघन कम्प्रिहेन्सिभ के छन् मुख्य सूचकहरू छन्। त्यो सूचक? त्यसमा मैले भन्छु कि पहिलो कुरा विद्यालयमा तपाईँको जो गरियो लगानी, विद्यालयमा गरिएका लगानीका विषयहरू होइन एकपट्टि छ, अर्कोपट्टि विद्यालयका व्यवस्थापकीय प्रणालीहरू, शिक्षण सिकाइका पद्धतिहरू, प्रक्रियाहरू, जसलाई हामीले प्रक्रिया प्रोसेस भन्छौँ, र अर्को चाहिँ के छ भनेदेखि उपलब्धि। अब त्यो लगानीको आधारमा त्यो प्रक्रियाबाट, पद्धतिबाट, प्रणालीबाट कस्तो उत्पादन आयो त, कस्तो उपलब्धि आयो त भनेर उपलब्धिको स्तरमा पनि बसेर यसरी मूलतः 3वटा क्याटेगोरीमा बसेर हाम्रा ती 89 पोइन्ट सूचकमा बसेर अध्ययन गर्छौँ। सघन अध्ययन हो त्यो। त्यसरी हेर्दाखेरि 40देखि 70% स्कोर गर्ने चाहिँ विद्यालयहरू 83% छन् होइन, जसलाई हामीले सामान्य भन्छौँ। भनेदेखि तपाईँको चाहिँ के भनेको 40% अघि हामीले भन्यौँ, यतापट्टि 40देखि 60% ल्याउने विद्यार्थीहरूको जनसङ्ख्या अधिक छ एसईमा, अधिक देखियो नि अरूभन्दा त। टपमा 10% छ, लोवर लेभलमा तपाईँ 10% छ भनेपछि 43% स्टुडेन्टहरू त्यो सामान्य सिकाइ उपलब्धिको अथवा स्कोरमा फल गर्छ भने हाम्रा विद्यालयहरू पनि के भनेदेखि त्यो सामान्य स्कोर जसलाई हामीले तपाईँ 40 to 70% को त्यो पनि 40 को हाराहारी स्कोर गर्ने विद्यालय पाइन्छन्। भनेपछि अब अघि मैले भने विद्यार्थीले पढ्दैनन् कि त्यहाँ पढाइ नै हुँदैन कि, मैले शिक्षकहरूलाई पनि इन्डिकेट गरेको, शिक्षक साथीहरूले यसलाई अन्यथा मान्नु हुँदैन। अनि अर्को कुरा तपाईँको विद्यालय व्यवस्थापन समिति प्रभावकारी व्यवस्थापन सञ्चालन व्यवस्थापकीय पद्धति प्रक्रियाहरू पनि त्यही अनुकूल पो छ कि या रेस्पोन्सिभ छैन कि भनेको जस्तो त तथ्यले देखाइसक्यो। अब यसैमा रोकेँ मैले, सरलाई रोकेँ। सरको चाहिँ निकै चाहिँ ठुलो चाहिँ अध्ययन छ, अनुसन्धान गर्नुभएको छ। सुधार गर्ने के त, किन भन्दाखेरि ग्याप छ भन्ने छ। तपाईँहरूले त्यो प्रतिवेदनमा सुझावहरू पनि दिनुभएको छ। लगानीको कुरा पनि उठाउनु भएको छ। लगानी पनि राज्यको बजेटको हरेक वर्षको बजेटको झन्डै 10% भन्दा बढी बजेट शिक्षा क्षेत्रमा लगानी भएको छ। यो लगानी कहाँ गयो त, किन गयो यस्तो, किन प्रतिफल आउँदैन? अब म समाधानतर्फ जाउँ। समाधानतर्फ जाँदाखेरि कारणमा जाउँ। पहिलो कारण के देखियो त भन्दाखेरि सबै विद्यालयहरूमा सिकाइ सुविधा समान रूपमा वितरण गर्न सकिएन या बन्दोबस्त गर्न सकिएन या बन्दोबस्त गर्ने प्रबन्ध दिन सकिएन, कानुनी प्रबन्ध दिन सकिएन। त्यो भनेको चाहिँ शिक्षकको चाहिँ उपलब्ध गराउन नसकेको हो। यस, त्यहाँ शिक्षकको चाहिँ के अरे सङ्ख्या दरबन्दीको हिसाबले पनि अथवा शिक्षक व्यवस्था गर्नको लागि शिक्षक अनुदानको पनि, त्यहाँ तपाईँको विद्यालय भवनको पनि, त्यहाँ फर्निचरको पनि, त्यहाँ पुस्तकालयको पनि, त्यहाँ प्रयोगशालाको पनि, त्यहाँ खेल मैदानको पनि बन्दोबस्त सबै विद्यालयहरूमा समान रूपमा गर्न सकिएन कि भन्ने एउटा। मैले समान भन्ने शब्द कहाँ प्रयोग गरेँ भन्दाखेरि हाम्रा नेपालमा 5 स्टार होटल जस्ता विद्यालय भवनहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अहिले ठाउँ ठाउँमा जानुभयो भने असाध्यै राम्रा ठुला अग्ला चाहिँ फेन्सी बिल्डिङहरू काहीँ गाउँ ठाउँमा देख्नुभयो भने त्यो पक्कै विद्यालय हो भन्नुहुन्छ। हिजो छाप्रा लामा टहरा देखिन्थ्यो हिँड्दै जाँदाखेरि डाँडोमा उकालोमा या कहीँ भित्तोमा भने त्यो विद्यालय हो अवश्य पनि भन्थ्यौँ हामी होइन, जीर्ण परेको खिया लागेका जस्ता भएका। तर अहिले टल्केका 5 स्टार बिल्डिङ जस्तो देखिने कहीँ घर देखियो भने अवश्य पनि त्यो विद्यालय हो भन्ने हुन्छ, त्यो विद्यालय नै हो। भनेपछि आज हामीसँग कति ठाउँमा यस्ता पनि विद्यालयहरू बनायौँ हेर्नुहोस्। कति ठाउँमा तपाईँको के छ भनेदेखि विद्यालयहरूको अवस्था कमजोर छ हेर्नुहोस्। त्यसले गर्दाखेरि भौतिक सुविधाले पनि सिकाइ उपलब्धिमा असर पार्यो भनेर हाम्रो अध्ययनले प्रष्ट लेखेको छ, त्यसको सहसम्बन्ध छ भन्छ। भनेपछि एउटा तपाईँको सिकाइ सुविधा पो हामीले समान रूपमा वितरण गर्न सकेनौँ कि अथवा एटलिस्ट थ्रेसोल्ड लेभलको आधारभूत तहको सकेनौँ कि भन्ने एउटा भयो। अर्को सिकाइ सुविधा भएकैमा पनि त छैन नि। सिकाइ सुविधा जहाँ छ, भौतिक सुविधा जहाँ छ, तिनी विद्यालयको पनि पठन पाठनको स्तर राम्रो भएन नि। किन भन्दा सरकारले नै घोषणा गरेको नमुना विद्यालयको परिणाम कमजोर छ भनेर कक्षा 10 को परिणामले देखायो। अब आज त के भनेदेखि यो परिणामहरूले देखाएर हाम्रो यो परिणाम त अधिकांश विद्यालयको परिणाम हो नि त। हो यद्यपि केही हाम्रा नेपालका विद्यालयहरू विश्व स्तरका वर्ल्ड क्लास स्कुलहरू नेपालमा छन्। त्यो पनि हाम्रै प्रधानाध्यापक साथीहरूले बनाएको, हाम्रै शिक्षक साथीहरूले बनाएको। यो कुरालाई पनि हामीले भुल्नु हुँदैन। तर असाध्यै हातमा गन्न सकिने असाध्यै सानो सङ्ख्यामा ती विद्यालयहरू छन्। त्यो विद्यालयहरूको स्टोरी कुन कथामा तिनीहरू बने, कुन इतिहासमा बने, कुन पृष्ठभूमिमा बने अध्ययन पनि गर्नुपर्छ, गरौँला। तर उहाँहरूको त्यो मेहनतलाई, प्रधानाध्यापकको शिक्षकको मेहनतलाई हामीले चाहिँ के भने एप्रिसिएट गर्नुपर्छ। यतापट्टि सुविधा छ तर पठन पाठन राम्रो भएन।
भनेको तपाईँले सपोर्ट विद्यालयलाई सपोर्ट त कमजोर भयो, सपोर्ट बढाउनु भयो, तर नियन्त्रणको पक्ष, निगरानीको पक्ष, हेर्नुहोस् है, रेखदेखको पक्ष, नियन्त्रण के अरे निरीक्षणको पक्ष चाहिँ के भन्दाखेरि अनुगमनको पक्ष, यी पक्षहरू कमजोर भयो कि त्यो जहाँ सुविधा भए पनि तपाईँको चाहिँ डेलिभरी दिन नसकेको विद्यालयहरूले विगतमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्न सकेन। त्यही भएर 2072 सालको संविधानले नै हामीले स्थानीय तहलाई जिम्मा लगायौँ। स्थानीय तह कतिको सक्षम छन् यो विषयमा? अब म यसैमै जाँदै थिएँ। अब हामीले हिजो केन्द्रीकृत सिस्टममा इन्डिभिजुअल विद्यालयको लेभलमा त्यो व्यवस्थापनमा निगरानी पुगेन, त्यो विद्यालयलाई सहयोग गएन, दुइटै मात्रै कुरा गरौँ न, आवश्यक परेको सहयोग गएन र तपाईँको निगरानी पनि पुगेन भनेर भन्यौँ र आज तपाईँको स्थानीय सरकारको पद्धति एउटा प्रणाली विकास भएको छ भनेपछि अब स्थानीय सरकारले चाहिँ के भनेदेखि मेरो आग्रह छ उहाँहरूलाई, होइन, स्थानीय सरकार सबैले गर्नुपर्छ, सङ्घीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारको भूमिका छ, तर खास गरी स्थानीय सरकार जसलाई अहिले ज्यादा अधिकार पनि संविधानले प्रदत्त गरेको छ र उहाँहरूलाई मेरो आग्रह छ कि विद्यालयलाई तपाईँले डिस्क्रिमिनेटरी के अरे म्यानरमा हेर्नु। कमजोर विद्यालय छ, सपोर्ट गरौँ सुविधाको हिसाबले सम्पन्न विद्यालय छ, निगरानी बढाउनुहोस्। यसैमा मैले रोकेँ, नियन्त्रण बढाउनु, सरलाई रोकेँ। नमुना विद्यालय घोषणा गर्ने काममा अथवा चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कसलाई जान्छ भन्दा जुन बलियो विद्यालय छ त्यसैलाई जान्छ। जानुपर्ने त कमजोर विद्यालयलाई होइन। सङ्घीय तहबाट गएको कार्यक्रम त बलियो गरी गएको छैन भनेपछि स्थानीय तहले कसरी गर्लान्? तपाईँले यो पनि महत्त्वपूर्ण कुरा भन्नुभयो। बलियो विद्यालयलाई हामीले कुन मनाशयबाट दिउँ यो कुरा पनि जानकारी राख्न जरुरी छ। बलियो विद्यालयलाई हामीले दिएको भने त्यो नमुना एउटा विद्यालय बनाउनको लागि दिएको होइन। नमुना भनेको मोडल हो, त्यसले मोडल बिल्डिङ गर्नु पर्यो, त्यसले नमुना कार्य गर्नु पर्यो, नमुना कार्य प्रदर्शन गर्नु पर्यो मात्रै होइन, उसको लागि होइन। त्यो 4 दिवारभित्रको विद्यालयको लागि नमुना बनाउनको लागि हामीले के भनेदेखि त्यो लगानी गरिएको होइन र त्यो पहिचान गरिएको होइन। त्यसले त्यो सेवा क्षेत्रभित्रको उसको टेरिटोरीभित्रका अरू विद्यालयहरूलाई ऊ आफू नमुना भएर स्पिल ओभर इफेक्ट भन्छ नि, स्पिल ओभर इफेक्ट उसले तपाईँ अरू विद्यालयलाई बेनिफिट गर्न सकोस् भनेर नमुना बनाइएको। अब मैले तर आज त त्यही विद्यालयले नै राम्रो डेलिभरी दिन सकेन भन्ने पनि प्रश्नहरू आइराखेका छन्। यो समीक्षा योग्य हो। अब मैले चाहिँ सरलाई चाहिँ यहाँ रोकेँ, हाम्रो निर्धारित समय सकिएको छ र एउटा अन्तिममा हजुर तपाईँहरूको नासाको रिपोर्ट छ, तपाईँले हरेक वर्ष सुझाव दिनुहुन्छ। कक्षा 10को परीक्षा एसईको परीक्षा आएको छ, 1, 2, 3मा केमा सुधार गर्नु पर्यो छोटोमा भनिदिनुहोस्। छोटकरीमा भन्दाखेरि मैले अघि पनि सन्दर्भ एउटा ल्याएँ, सबै विद्यालयको सिकाइ के अरे भौतिक सुविधा वृद्धि गर्नको लागि आवश्यकतामा आधारित भएर लगानी बढाउनु पर्यो। विभेदकारी चाहिँ के भनेदेखि एउटा स्किम ल्याएर लगानी बढाउनु पर्यो, कमजोरलाई लगानी बढाएर लिएर जानु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो विद्यालयमा पछिल्लो समयदेखि नियन्त्रण, निगरानी, नियमन, अनुगमन, सुपरभिजन, निरीक्षण कमजोर भएको छ। यो हकिकत हो, यो वास्तविकता हो, यो लुकाउनु हुँदैन र यो पक्षलाई बढाउनु पर्यो। दोस्रो भयो। तेस्रो पक्ष भनेको के हो त भन्दाखेरि शिक्षकहरूको प्रबन्धमा पनि ऱ्यासनलाइज गर्न जरुरी छ, त्यहाँ विवेक पुर्याउन जरुरी छ। समानुपातिक रूपमा शिक्षकहरूको दरबन्दीलाई पनि पुनर्वितरण गर्न कहीँ कतै नहिचकिचाउँ, कुनै प्रलोभन या कुनै आग्रहमा नफसाउँ भन्ने मेरो त्यहाँ शिक्षकको सन्दर्भमा भनाइ छ। र चौथो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि घराइसी अवस्था कमजोर भएका विद्यार्थीहरू, कठिनमा बाँचेका विद्यार्थीहरू जो विद्यालय आइराखेका छन् उनीहरूको लागि पोजिटिभ डिस्क्रिमिनेटरी एक्सनमा जानु पर्यो। हामी सबै विद्यार्थीलाई समान रूपमा गएका छौँ अहिलेसम्म, तर कमजोर घराइसी अवस्था भएका विद्यार्थीहरूको सिकाइ उपलब्धि कमजोर छ भन्ने हाम्रो अनुसन्धानले बताएको छ। त्यसकारणले ती विद्यार्थीको लागि विशिष्ट प्रकारको चाहिँ के भनेदेखि रेस्पोन्स सिस्टम चाहिँ इन्स्ट्रक्सनल चाहिँ के अरे स्किमहरू हामीले ल्याएर सम्बोधन गर्नुपर्छ। 4वटा विषयमा महत्त्व दिन या फोकस गर्न जरुरी छ भन्छु। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र चाहिँ कक्षा 10को परीक्षा र नासाको रिपोर्ट कक्षा 10कै विषयमा गरेको नासाको प्रतिवेदनका बारेमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आज हामीले शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक शिवकुमार सापकोटासँग बसेर कक्षा 10को परीक्षाफल र केन्द्रले गरेको कक्षा 10को सिकाइ स्तरको उपलब्धिको मापनका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर पुनः यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।